यहाँहरूलाई फेरि पनि अर्को भिडियोमा स्वागत गर्दछु। आजको भिडियो चाहिँ विशेष गरिकन स्ट्रबेरीको बिरुवा हामीले कसरी उत्पादन गर्न सकिन्छ भन्ने बारेमा मैले भिडियो ल्याएको छु। एक तरिकाले हामीले यसरी बिउबाट स्ट्रबेरीको बिरुवा तयार गर्न सकिन्छ भने, अर्को तरिकामा हामीले जुन माउबोटबाट छुट्टिएको रनरहरू हुन्छ त्यसबाट हामीले बिरुवा तयार गर्न सकिन्छ। मैले यहाँ दुईवटै प्रोसेसहरू देखाएको छु। भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरिकन हामीसँग जोडिदिनुहोला। अब लाग्यो भिडियोतर्फ। यो मैले जुन पाकेको फलबाट बिउ निकालेर यसरी बिउ लगाएर अनि यो मैले कभर गर्दैछु। यहाँ चाहिँ टाइम टाइममा चेक गर्नुपर्ने हुन्छ पानीको मात्रा, पानी त्यति बढी पनि हाल्नु हुँदैन, अनि यसमा चिस्यान कायम राख्नुपर्छ, साथै यसमा तापक्रम पनि मेन्टेन गर्नुपर्छ। त्यसकारण मैले यसरी प्लास्टिक लगाउँदैछु। केही समय पश्चात यसरी उम्रदैछन्। यो चाहिँ मैले बाक्लो भएको ठाउँमा उखेलेर अनि अर्को गमलामा सारिदिएको छु। सानैमा उखेलेर सारिदिएको पनि राम्रै भएछ। अब चाहिँ यी बिरुवाहरू उखेलेर लगाउने समय भइसकेको छ यिनीहरूको। अब हामी रनरबाट बिरुवा कसरी उत्पादन गर्ने भन्नेतर्फ लाग्नेछौँ। यो रबरको ग्लास है पसलमा सजिलै पाउन सकिन्छ। यसमा चाहिँ तल पाल हुनुपर्छ। यो पाल भयो भने ओभर वाटरिङहरू हुँदाखेरि, पानी बढी हुँदाखेरि यहाँदेखि चुहिएर जान्छ। यसमा चाहिँ माटो अनि मल छ। यसमा गाईबस्तुहरूको मल चाहिँ, बाख्राको मल छ यसमा। यसलाई यसमा भर्ने यसलाई यस्तो हुन्छ होइन, यसलाई केही माटो हटाएर पहिले यसरी यस्तो गऱ्यो भने एकदम राम्रो छिट्टो जरा हाल्छ। यसलाई चुट्टाउँदा पनि हुन्छ तर यस्तोमा चाहिँ राम्रो हुन्छ। अनि यस्तो कुनै चिजहरूको यस्तो जस्तै यो चोया भयो, चोयालाई यसरी यसरी बनाउन सकिन्छ है। यस्तो क्लिपहरू लिएर यसलाई चाहिँ यसरी गाडेर अड्डाइदियो भने यो उखेल्लिन्न। यो बिरुवाको जरा गाड्दाखेरि चाहिँ यसरी बिउ लगाउँदाखेरि चाहिँ धेरै गाड्नु हुँदैन, बिरुवा फेरि मर्छ है। ठिक्कै यसरी बढी गाड्यो भने माटोहरू खोलेर फाल्दा हुन्छ, धेरै माटो भयो भने बिग्रिन्छ। अर्को पनि त्यही बोटदेखि निस्केको रनर छ यो, सेम त्यस्तै तरिकाले एकैपटक खाली राखेर रा अनि बिस्तारै लगाउँदै भर्दै गरे नि हुन्छ हुन त। यसरी बिरुवालाई यसरी लगाइसके पछाडि बाहिर खुल्लामा, खुल्ला ठाउँमा छ अनि पानी पनि पर्दैछ भने चाहिँ यसमा पानी लगाउनु पर्दैन, किनकि यो यसमा जोडेकै हुन्छ, यसले मर्न पनि दिँदैन। साह्रै पानी धेरै भयो भने बिरुवा मर्न पनि सक्छ, ठिक हुन्छ। तर भित्र यदि टनेलभित्र पानी नपर्ने ठाउँमा अलि छ भने चाहिँ यसको आवश्यकता अनुसार यसमा सुक्खा भए पछाडि, लगभग सुक्खा हुन आँटे पछाडि थोरै पानी लगाइदिनुपर्छ। केही दिन पछाडि
रनरहरू पनि निस्किन्छ यसबाट। यो रनर यो बिरुवालाई राख्नु हुँदैन, यसले फेरि अर्को बिरुवा हाल्नु खोजेको, त्यो राख्यो भने यो राम्रो हुँदैन। अब केही दिन पछाडि यसले यसमा जरा गाडिसक्यो भने, मजाले जरा गाडेको छ, उखेलिँदैन यसरी। यो रनरलाई चाहिँ यसरी काटेर अनि फाल्दैछु म। यहाँ अब जाडा काटेको छ, खेलिँदैन।